नमस्ते, न्यूज ओके लाइभमा यहाँहरूलाई स्वागत छ। म मनोरञ्जन शर्मा। आज पनि हामी स्थानीय समाचार, ओके संवाद, कोरोना भाइरसको अपडेट, त्यस्तै गरेर मौसम सम्बन्धी जानकारी लिएर तपाईहरुसम्म चाहिँ उपस्थित भइसकेका छौँ। कार्यक्रमको सुरुवात गरौँ स्थानीय समाचारबाट। स्थानीय समाचारको सुरुवातमा वृक्षारोपण सम्बन्धी एउटा समाचार। नेपाली सेनाले लुम्बिनी गोरुयोजना क्षेत्रमा 4800वटा बुद्धकालीन बिरुवाहरू वृक्षारोपण गरी लुम्बिनी विकास कोषलाई हस्तान्तरण गरेको छ। लुम्बिनी विकास कोषमा आज आयोजित कार्यक्रममा श्री नम्बर 2 वन तथा पर्यावरण सुरक्षा गण हात्तीखोर नवलपरासीका प्रमुख सेनानी शारदा भट्ट माटाङ्गुलुले लुम्बिनी विकास कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठी भिक्षु मेत्यलाई वृक्षारोपण गरेका बिरुवाहरू हस्तान्तरण गर्नुभएको हो। नेपाली सेनाले लुम्बिनी परिसरभित्र आँप, अशोक कदम, कोइरालो, अम्बा, पिपल, बर लगायतका बिरुवा रोपेर छेकबार समेत गरेको छ। वन तथा भू संरक्षण विकासको स्वीकृति योजना अन्तर्गत नेपाली सेनाले लुम्बिनीमा वृक्षारोपण गरेको हो। पछिल्लो समय लुम्बिनी क्षेत्रलाई हरित बनाउने क्रममा वृक्षारोपण गर्ने कार्य बढेको छ। मात्र खाँचो छ रोपिएका बिरुवाहरू हुर्काउने। अब एकैछिन चर्चा गरौँ यातायात सेवा सुचारू सम्बन्धी समाचारबाट। कोरोना भाइरसको संक्रमणको जोखिम बढेसँगै सुरु भएको लकडाउन पछाडि भैरवामा केन्द्रीय कार्यालय रहेको सिद्धार्थ यातायात समितिले बस सेवा सञ्चालन गर्ने भएको छ। 4 महिनाको लकडाउन पश्चात भैरवामा केन्द्रीय कार्यालय रहेको सिद्धार्थ यातायात प्रणालीले यही श्रावण 6 गते मङ्गलबारदेखि भैरवा बुटोल रुटमा बस सञ्चालन गर्ने भएको छ। बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म प्रत्येक आधा घण्टामा भैरवाको मेडिकल कलेजदेखि बुटोल गोल पार्कसम्म बस सञ्चालन हुने कम्पनीले जनाएको छ। बसमा यात्रा गर्नका लागि यात्रुहरूले अनिवार्य रूपमा मास्क लगाउनु पर्ने बताइएको छ। साथै मास्कसहित बसमा भौतिक दूरी कायम गरी यात्रा गर्न सिद्धार्थ यातायात प्रणालीले सबैमा आग्रह गरेको छ। यसअघि लुम्बिनी मेट्रो सिटी प्रणालीले भैरवा बुटोल सेक्टरमा एसी बस मार्फत सेवा सुचारू गरिसकेको छ। सिद्धार्थ यातायात प्रणालीको सेवाको बारेमा जानकारी दिन प्रत्यक्ष रूपमा हामीसँग अहिले कम्पनीका अध्यक्ष सूर्य कुमार सारू मगर सम्पर्कमा हुनुहुन्छ। सूर्य सारू सर, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद मनोरञ्जनजी। जस्तो कोरोना भाइरसको संक्रमणपछि ग्यारेजहरूमा थन्किएर बसेका तपाईँको कम्पनीका बसहरूले फेरि यात्रुहरू रूपन्देही क्षेत्रका यात्रुलाई सेवा दिने भनेर तपाईँले सामाजिक सञ्जाल मार्फत पोस्ट गर्नुभयो। यो एक किसिमले खुसीको कुरा हो। साउन 6 गतेदेखि सेवा सुचारू गर्दै हुनुहुन्छ। सेवा सुचारू गर्नु अगाडि कस्तो किसिमको तयारी गर्दै हुनुहुन्छ तपाईँहरूले, विशेष गरेर यात्रीहरूका लागि, त्यस्तै गरेर बस चलाउने चालक सहचालकहरूका लागि? धन्यवाद, राम्रो कुरा सोध्नुभयो। अहिले सरकारले चाहिँ श्रावण 1 गतेदेखि गाडी सञ्चालन गर्नलाई एक जिल्लाभित्र चाहिँ गाडी सञ्चालन गर्न अनुमति दिइसकेको अवस्था हो। र त्यसलाई चाहिँ हामीले 1 गतेबाट नगरेर हाम्रो गाडीहरू 4 महिनादेखि चाहिँ ग्यारेजमा थन्किएको हुँदाखेरि त्यो गाडीहरूलाई चाहिँ पुरा मर्मत गऱ्यौँ हामीले, किन दुर्घटना न्यूनीकरण हुने हामीले गर्नु छ। त्यसको कागजपत्रहरू पुरा फेल भएको छ, त्यसलाई पनि हामी पुरा चाहिँ अहिले नवीकरण गरिसकेको अवस्था हो। र अहिले हामीले आज चाहिँ हाम्रो चालक परिचालक साथीहरूलाई बोलाएर उनीहरूको सामान्य स्वास्थ्य जानकारी लियौँ। उहाँहरू सबै फिट हुनुहुन्छ। र अब 6 गतेदेखि चाहिँ हामीले बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म भैरवा मेडिकल कलेजदेखि बुटोलसम्म गाडी सञ्चालन आधा घण्टामा गाडी सञ्चालन गर्दैछौँ। र हामीले आफ्ना चाहिँ चालक परिचालकलाई चाहिँ कोभिड-19 को संक्रमणमा बस्नलाई चाहिँ हामी त्यो सरकारको मापदण्ड अनुसार नै प्रक्रिया पुरा गर्न गइरहेका छौँ। उहाँहरूलाई मास्क दिने, ग्लोभ्स दिने, सेनिटाइज गर्ने र गाडीलाई पनि हामीले गाडीलाई चाहिँ कस्तो किसिमले सेनिटाइज गर्ने भन्ने कुरा हामी चाहिँ स्वास्थ्यकर्मीहरूसित सल्लाह गरिरहेका छौँ। र यात्रुको हकमा चाहिँ यात्रुहरूलाई हामी अनुरोध गर्दैछौँ कि उहाँ स्वयंले चाहिँ सरकारले लागू गरे जस्तै आधा सिट मात्रै, अब 30 सिट 26 सिटको गाडीमा चाहिँ 13 जना मात्रै बस्ने चाहिँ व्यवस्था गरेका छौँ। र यात्रुहरूलाई हामी अनुरोध के गर्न चाहन्छौँ भने उहाँहरू चाहिँ गाडीमा यात्रा गर्दा पनि कमसेकम पनि सामाजिक भौतिक दूरी चाहिँ कायम गरेर बसिदिनु अनुरोध गर्न चाहन्छु। र अनिवार्य रूपले मास्क लगाएर चाहिँ चढिदिनु पनि हामीले अनुरोध गरेका छौँ। जस्तो सूर्य सारू सर, तपाईँले चाहिँ आधी घण्टाको फरकमा भैरवाको मेडिकल कलेजदेखि बुटोलको गोल पार्कसम्म चाहिँ प्रथम चरणमा बस चलाउने, बसबाट यात्रा सुचारू गर्ने, यात्रुहरूलाई सजिलो गराउने उद्देश्यले स्वास्थ्य सुरक्षा अपनाएर गाडी चलाउने भन्नुभयो। यो निकै पनि निश्चय पनि राम्रो कुरा हो। यो तपाईँले चाहिँ आधी घण्टा भनेपछि अहिले कतिवटा बसलाई चाहिँ स्ट्यान्ड बाई राख्नु भएको छ? अहिले हामीले चाहिँ 6 गतेदेखि हामी 7 वटा बस चाहिँ 21 वटा क्यू
हामीले चाहिँ एउटा बसलाई चाहिँ 3 क्यु खाने गरी 3 पटक बुटोल जाने र आउने गर्ने गरी हामी 7वटा बसलाई चाहिँ 21 बिहान 8 बजेदेखि लिएर साँझ 6:30 बजेसम्म चाहिँ हामी सञ्चालन गर्छौँ। भैरादेखि 6 बजे गएपछि उताबाट चाहिँ तपाईँको 7:30 बजे फर्किन्छ, ताकि बुटोलबाट फर्किने कर्मचारी साथीहरूलाई पनि घर आउन सजिलो हो। त्यसले गर्दाखेरि चाहिँ अहिले पहिलोपटक हामी 7वटा गाडी, त्यसपछि हामीले कर्मिक रूपले चाहिँ त्यो गाडीहरू चाहिँ बढाउँदै गइरहेको जाने। भनेपछि अहिले चाहिँ एसी बस चल्छन् कि नर्मल बसहरू चल्छन्? अहिले एसी बसको चाहिँ हामीले मेन्टेनेन्स पुरा गरिसकेका छैनौँ। त्यसले गर्दाखेरि हामी 6 गते चलाउन सकेका छैनौँ, असमर्थ छौँ र त्यसलाई चाहिँ केही दिनपछि हामी एसी बस सञ्चालन गर्छौँ। अहिले हामीले नर्मल 26 सिटर बसलाई चाहिँ हामी सञ्चालन गर्दैछौँ। जस्तो तपाईँले सामाजिक सञ्जालमा पोस्ट गरे अनुसार चाहिँ तपाईँको संस्थाले पोस्ट गरे अनुसार यात्रीहरूलाई चाहिँ मास्क अनिवार्य लगाएर चाहिँ आउन आग्रह गरेको छ बसको सेवा उपभोग गर्नको लागि। यात्रु मात्र होइन, तपाईँले चाहिँ चालक र सहचालकले जस्तै सरकारले तोकेको मापदण्ड छ, पिपी सेट लगाउनु पर्ने, थर्मल गन राख्नुपर्ने लगायतका सेनिटाइजरहरूको कुरा छ, यसलाई चाहिँ कतिको ध्यान दिनुभएको छ? यसको तयारी कस्तो छ? होइन, तयारी हामी तयारीमा छौँ। तर एउटा कुरा हाम्रो चाहिँ असहमति पनि के रहेको छ भने हामीले चाहिँ अहिले धेरै हस्पिटलहरू कोभिड-19 हस्पिटल चाहिँ निर्माण गरेको, जस्तै भैरा भीम हस्पिटल कोभिड-19 को लागि चाहिँ तयारी गरिरहेको छ भने बुटोलबाट या चाहिँ भैरादेखि माथिबाट आउने जम्मै बिमारीहरू मेडिकल कलेजमा आउने हो र उहाँहरू चाहिँ पक्कै पनि विभिन्न किसिमको रोग लिएर आउने हो। हामीले कोभिड-19बाट नेपाल सरकारले गरेको मापदण्ड अनुसार थर्मल गनले चाहिँ हामीले ज्वरो नाप्न लाग्यो भने हाम्रो चाहिँ कुनै पनि बिरामीलाई चाहिँ हामीले मेडिकल कलेजसम्म ल्याउन सक्दैनौँ। र त्यसले गर्दाखेरि हामीले बढीभन्दा बढी भौतिक दूरी र मास्क चाहिँ प्रयोग गरिरहेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ अब यो सरकारलाई पनि मेरो अनुरोध छ कि अब ज्वरो आउने बित्तिकै कोभिड-19 हुन्छ भन्ने पनि त्यो ध्यान चाहिँ अब अलिकति फरक पार्नुपर्ने भन्ने हाम्रो अनुरोध। हस् त, हामीलाई जानकारी गराइदिनु भयो। तपाईँको कम्पनीले यातायात सुचारू गर्दैछ 4 महिना पछाडि, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। साथै तपाईँले जुन भनाइराख्नुभयो त्यसको लागि पनि जानकारी दर्शकहरूलाई, आम सर्वसाधारणलाई तपाईँको कम्पनीको तर्फबाट जानकारी दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। न्युज अङ्केलाई पनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। म यात्रुहरूलाई 6 गतेदेखि हाम्रो यात्रा हामी सञ्चालन गरिरहेका छौँ भन्ने सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। उहाँ हुनुहुन्थ्यो सिद्धार्थ यातायात प्रणालीका अध्यक्ष सूर्य कुमार सारू मगर, जसले हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो 6 गतेदेखि उहाँको कम्पनीले भैरुवा बुटोल सेक्टरमा चाहिँ यातायात सेवा सुचारू गर्दैछ, त्यसको बारेमा उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। अब एकैछिन अर्को समाचार, कुखुराको चल्ला र ब्रोइलर कुखुरा बरामद सम्बन्धी जिल्ला प्रहरी कार्यालय रूपन्देहीले रोहिणी गाउँपालिका वडा नम्बर 2 मैनेवा स्थित इलाका प्रहरी कार्यालय धक्दै रूपन्देहीबाट खटिएको प्रहरी गस्ती टोलीले भारतबाट लु 19 प 2909 नम्बरको मोटरसाइकलमा भारतबाट नेपाल अवैध रूपमा ल्याउँदै गरेको 54वटा ब्रोइलर कुखुरा अन्दाजी मूल्य 40,000 बराबरको नियन्त्रणमा लिएर आवश्यक कारबाहीका लागि पशु क्वारेन्टाइन चेकपोस्ट बेलैयामा कुखुरा र भैरुवा भन्सार कार्यालयमा बेलैयामा मोटरसाइकल पठाएको जनाएको छ। यसअघि हिजो मात्रै हजारौं कुखुराको चल्ला बरामद गरी कार्यालयले नष्ट गरेको थियो। जिल्ला रूपन्देही गाउँपालिका वार्ड नम्बर 3 परासी झुमामा भारतबाट अवैध रूपमा नेपालतर्फ ल्याएको कुखुराको चल्ला बाटोमा बेवारिसी अवस्थामा 100वटा कार्टुनमा जम्मा 10,000 थान जिल्ला प्रहरी कार्यालय रूपन्देहीबाट खटिएको प्रहरी टोलीले फेला पारी स्थानीय मानिसहरूको रोबरमा बरामद गरी त्यसलाई आवश्यक कारबाहीका लागि पशु क्वारेन्टाइन चेकपोस्ट बेलैया पठाएकोमा उक्त चल्लाहरू खाल्डो पुरी नष्ट गरेको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले जनाएको छ। अब एकैछिन विश्राम र विश्रामपछि हामी ओके संवादमा आउँदैछौँ। ओके संवादमा आज हाम्रा अतिथि हुन्छ सिद्धार्थ सार्वजनिक यातायात प्रणालीका वरिष्ठ उपाध्यक्ष सुनिल विष्ट। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने, अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने। मैले जस्तै बुझ्नु पर्यो, नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट।
धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुन लाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो जेन्सा कार्पेट हाम्रो नै राम्रो अरू भन्दा बढी कम्फर्ट ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ कसम हाम्रो नै राम्रो जेन्सा कार्पेट विश्रामपछि स्वागत छ। अब पालो ओके संवादमा र आजका हाम्रा अतिथि हुनुहुन्छ सिद्धार्थ सार्वजनिक यातायात प्रणालीका वरिष्ठ उपाध्यक्ष सुनिल विष्ट। सुनिल विष्टजी, तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। 4 महिना भयो, लगभग 4 महिना हुन थाल्यो। लकडाउनको कारणले तपाईँका सार्वजनिक यातायात सिद्धार्थ सार्वजनिक यातायात प्रणालीका गाडीहरू ग्यारेजमा थन्किएर बसेका छन्। बजारमा केही दिनदेखि बस चल्ने कुरा चलिरहेको छ र पछिल्लो समय लुम्बिनी मेट्रो सिटी र लुम्बिनी भिजनले पनि गाडीहरू केही रूपमा आंशिक रूपमा बुटोल भैरवमा चलाएका अवस्था छन्। यद्यपि बसमा यात्रा गर्ने यात्रुहरूको सङ्ख्या निकै न्यून छ। त्यस्तै गरेर 6 गतेदेखि भैरवमै अर्को रहेको सिद्धार्थ यातायात प्रणालीले पनि बस चलाउने घोषणा गरिसकेको छ। तपाईँहरूको अवस्था के छ अहिले पछिल्लो समयमा आउँदाखेरि सिद्धार्थ सार्वजनिक यातायात प्रणालीको भैरवको सबभन्दा पुरानो बस समिति? अहिले यो 4 महिनादेखि यो लकडाउनको अवस्थाले गर्दाखेरि यातायात व्यवसायहरू सबै घर ग्यारेजमा थन्किएको अवस्था हो र आफ्नो यहाँ सिद्धार्थ सार्वजनिक यातायात प्रणालीको गाडी चलाएर मात्रै पनि समस्या समाधान हुने होइन र हामी महासङ्घसित आबद्ध नेपाल अधिराज्यभरिका सम्पूर्ण यातायात व्यवसायहरूको समस्या एक ढङ्गबाट एकसाथ चाहिँ समस्या समाधान भएको खण्डमा यसले समग्र मुलुकको यातायात प्रणाली र समग्र मुलुकभरिकै आर्थिक नीति र यात्रालाई समेट्छ भन्ने चाहिँ हाम्रो मनसाय हो। त्यो कारणले गर्दाखेरि हामी आबद्ध महासङ्घले नेपाल सरकारसित विभिन्न यससम्म बिचमा परेका समस्याहरू समाधानका निमित्त नेपाल सरकारसित घनीभूत वार्ता चलिरहेको छ र भोलि पनि यस सन्दर्भमा विभिन्न मजदुर सङ्घ सङ्गठन र महासङ्घको चाहिँ यो लकडाउनको कारणले गर्दा भएका समस्या समाधानका विषयमा भोलि पनि नेपाल सरकारसित वार्ता चलिरहेको कारणले गर्दा हामी पनि यसमा चाहिँ सकारात्मक चाहिँ एउटा निष्कर्ष भन्ने विषयमा आशावादी छौँ र 2टा 4टा 5वटा अथवा कहीँको सिद्धार्थ सार्वजनिक यातायात प्रणालीले मात्रै गाडी चलाएको समस्या समाधान नहुने भएका कारणले गर्दा हामी केन्द्रबाटकै एक छत्र चाहिँ निर्णयको चाहिँ प्रतीक्षामा छौँ। तपाईँहरू यातायात व्यवसायीको अहिले सरकारसँग 1 2 3 भन्दाखेरि मुख्य मागहरू के हो सरकारसँग अहिले? हाम्रो मुख्य माग भन्नुपर्दाखेरि यो लकडाउनको पिरियडमा चाहिँ 4 महिना घर ग्यारेजमा बसेका गाडीहरूलाई उनीहरूले नै व्यवसायीले नै यो ब्याङ्कबाट तिर्ने किसिमबाट एउटा चाहिँ किस्ताको तालिका बनाइदिनुपर्छ भन्ने हाम्रो एउटा त्यो हो र अर्को मजदुरहरूलाई पनि एउटा कोरोना इन्सुरेन्स गरिदिनुपर्छ भन्ने पनि हाम्रो त्यो नेपाल सरकारसित माग हो र यो बिचमा जुन बेला गाडी नचलेर बसेको अवस्था छ यो अवस्थाको चाहिँ आर्थिक राहत चाहिँ व्यवसायलाई दिनुपर्दछ भन्ने समेत हाम्रो माग हो। मुख्य गरेर यिनै मागहरू छन्। यिनै मागको सेरोफेरोमा महासङ्घले नेपाल सरकारसित माग गरेको छ र अर्को के भने 4 महिनासम्म चाहिँ गाडी थन्किसकेपछि व्यवसायहरू लगभग यसमा चाहिँ स्वरोजगार मजदुरहरू भएको कारणले गर्दा 90-95% व्यवसायहरू धराशयी भइसकेको स्थितिले उनीहरूले आफूले भोलि तिर्ने गरी ब्याङ्कहरूले एउटा 50,000 लिएर 2 लाखसम्म उनीहरूको आवश्यकता अनुसार चाहिँ ब्याङ्कले चाहिँ एउटा चाहिँ दिनुपर्छ, आर्थिक प्याकेज दिनुपर्छ र त्यो आर्थिक प्याकेज फेरि किस्ताको रूपमा व्यवसायले नै तिर्ने गरी त्यो पनि व्यवस्था मिलाइदिनुपर्छ भन्ने समेत महासङ्घको र हामी सबैको चाहिँ माग। गत शुक्रबार नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति सार्वजनिक गर्यो। पढ्नुभयो होला, अखबारमा सुन्नुभयो होला, हेर्नुभयो होला त्यही दिन नै। त्यो मौद्रिक नीतिबाट सम्बोधन भएको छ नि केही न केही? अहिले यो अस्तिको जुन मौद्रिक नीति राष्ट्र ब्याङ्कबाट आयो त्यो अहिलेको समस्या
अवस्थामा असाध्य चाहिँ सराहनीय कार्य हो। त्यसमा हामीले पनि स्वागत योग्य रूपमा लिएका छौँ र त्यसमा व्यवसायलाई चाहिने किसिमका के नीति नियम र नियमावली विनियमहरू बन्छन् त्यो विषयमा पनि भोलि चाहिँ सरकारसित चाहिँ घनीभूत वार्ता भएको कारणले गर्दा एउटा मौद्रिक नीति त आयो, तर त्यसबाट व्यवसायीहरूलाई र मजदुरहरूलाई के चिजमा कसरी टेकेर जान सकिन्छ भन्ने कुरा स्पष्ट खाका नआइसकेको हुनाले त्यस सम्बन्धमा पनि नेपाल सरकारसित महासङ्घ र विभिन्न मजदुर सङ्घ सङ्गठनहरूले त्यस विषयमा पनि भोलि छलफल हुने भएको कारणले गर्दाखेरि मलाई लाग्छ त्यसको सकारात्मक दिशातिर नै जान्छ भन्ने चाहिँ हाम्रो बुझाइ छ। मुख्य माग भनेको नि ब्याङ्कको कर्जा नै हो नि। कर्जा त्यसपछि स्वास्थ्यसित सरकार राख्ने कुराहरू भयो। एउटा मजदुर चाहिँ आफ्नो परिवारसित जोडिएको हुन्छ, विभिन्न यात्रुहरूसित जोडिएका हुन्छन्। त्यहाँ अलिकति पनि हेलचेक्राइ भयो भने त्यसले चाहिँ ठुलो रूपमा चाहिँ एउटा विस्फोटक रूपमा आउन सक्ने भएको कारणले गर्दाखेरि सबभन्दा बढी चिन्तित र संवेदनशील विषय त्यही भएको कारणले त्यसलाई पनि कसै किसिमबाट व्यवस्थापन गर्न सकिन्छ भन्ने समेत चाहिँ एउटा प्याकेजको रूपमा आउनुपर्छ र त्यसमा कसले कति कन्ट्रिब्युट गर्न सकिन्छ भन्ने किसिमको समेत तयारी गर्नुपर्ने भएको कारणले त्यो पनि महासङ्घ मार्फत नेपाल सरकारसित आग्रह हो। स्वास्थ्यको हकमा त तपाईँ एउटा निजी कम्पनी चलाइरहनु भएको छ, निजी कम्पनी प्राली छ, प्रालीमा आबद्ध हुनुहुन्छ। तपाईँको सबै क्षेत्रका बसहरू प्रालीमा सिद्धार्थ सार्वजनिक यातायात प्रालीमा आबद्ध छन्। स्वास्थ्यको कुरा गर्दा इन्सुरेन्सको कुरा आउँछ, त्यस्तै गरेर स्वास्थ्य सामग्री प्रदान गर्ने आउँछ। इन्सुरेन्स जस्तै अहिले पछिल्लो समय 1 लाखदेखि 1 लाख र 50,000को इन्सुरेन्स सामान्य मान्छेले गर्न पाउने व्यवस्था रहेको छ 1 वर्षको लागि। त्यो इन्सुरेन्स गरेको खण्डमा चाहिँ कोरोना PCR पछि कोरोना भाइरस सङ्क्रमण पुष्टि भएमा उसको परिवारले 1 लाख गरे पार 1 लाख रुपियाँ, 50,000को गरेमा 50,000 पाउने प्रावधान रहेको छ बिमा समितिको नियमअनुसार। तपाईँहरूले चाहिँ यो आफ्नो कम्पनीमा आबद्ध चालक सहचालक जो बढी चाहिँ बस सेवा सञ्चालन गरिसकेपछि फिल्डमा खनिन्छन् उनीहरूको चाहिँ इन्सुरेन्स गरिदिनु भएन अहिलेसम्म। अब यसमा के छ भने अब हिजो हामीले यो जुन चाहिँ कोरोना यो सङ्क्रमित रोग त्योभन्दा अगाडि हाम्रो एक्सिडेन्ट दुर्घटना विभाग चाहिँ पक्कै पनि यात्रुदेखि लिएर मजदुरको सबै थियो। तर यता कोरोनाको जुन चाहिँ यो रोग सम्बन्धीको विषयमा के भयो भने नेपाल सरकारको पनि त्यसप्रति केही चाहिँ आफ्नो मजदुरहरूप्रति नागरिकप्रति केही दायित्व रहन्छ भन्ने हाम्रो बुझाइ छ र 4 महिनासम्म कम्पनी बन्द भइसकेपछि 4, 5, 10, 15, 20वटा गाडी सञ्चालन गर्ने कुनै कम्पनीहरूलाई त्यो ठुलो समस्या नहोला, 10, 50 हजारको कुरो ठुलो समस्या नहोला। तर जसले चाहिँ 500, 700देखि 4,000, 5,000, 8,000 गाडी सङ्ख्याहरू सञ्चालन गर्ने कम्पनीहरूले 4 महिनासम्म त्यो कम्पनी बन्द भइसकेपछि आर्थिक पाटोक रूपले पनि कम्पनीले मात्रै चाहेर पनि नसक्ने भएको हुनाले यसमा नेपाल सरकारको पनि आफ्नो दायित्व वहन गर्नुपर्छ भन्ने समेत हाम्रो महासङ्घ मार्फत यी कुराहरू पनि जोडेर सँगसँगै लगेको परिप्रेक्ष्य यहाँलाई जानकारी गराउन चाहन्छु। कति हाम्रो सिद्धार्थ सार्वजनिक यातायात प्रणालीमा कतिवटा बस छन्? हाम्रो करिब 400 जति हाम्रो सिद्धार्थ सार्वजनिक यातायातमा व्यवसायहरू लामोदेखि छोटो दूरी गरेर 400को करिबमा हामीहरूको छ। सबै 400 बस नै चाहिँ अहिले तपाईँको ग्यारेजमा थन्किएको अवस्था हो? सबै 400 नै थन्किएको अवस्था छ। यसमा जिपहरू पनि छन्? पहिला जिपहरू सबै हामीले विस्तारित गरिसक्यौँ र समयको मागअनुसार एउटा सिद्धार्थ सार्वजनिक यातायात प्रणालीले गर्व नै गर्नुपर्छ। नारायणी पश्चिमको हकमा स्तरीय बसको फड्को मार्नेमा चाहिँ एउटा मार्गदर्शनको रूपमा चाहिँ यस प्रणालीले हिजोदेखि सुरु गरेर आजसम्म सबै स्तरीय गाडीहरू नै सिद्धार्थ सार्वजनिक यातायात छ। यति बेला कति वर्ष भयो हाम्रो जन्म भएको? हाम्रो 42 सालदेखि सुरु भएको यो दर्ता 48 सालबाट भएको र सुरु चाहिँ 42 सालबाट सुरु भयो। तपाईँको भनेपछि 42 सालदेखि जुन छ पञ्चायत कालदेखि तपाईँको प्रारम्भ आइसक्यो 42 र 6 वर्षको ग्यापमा दर्ता भयो भन्नुभयो 48मा। कसरी सञ्चालन भयो प्रारम्भ? त्यति बेला अनौपचारिक रूपमा सुरुमा चाहिँ अब 10-20 जनाले टेम्पोको रूपमा चाहिँ सुरु गर्नुभएको थियो र संस्था सम्बन्धी पनि सबैलाई त्यति घनीभूत रूपमा जानकारी पनि थिएन त्यो बेलामा। र पछि चाहिँ व्यवसाय सञ्चालन गरिसकेपछि व्यक्तिले पनि नेपाल सरकारको कानुनअनुसार जसले चाहिँ आफ्नो स्वतन्त्र व्यवसाय गर्नु पाउनु नैसर्गिक अधिकार भएको बमोजिम तत्कालीन समयमा त्यसरी सञ्चालन थियो। पछि व्यवसायहरू चाहिँ एउटैमा हिँड्दै गर्दाखेरि विभिन्न किसिमका चाहिँ समस्याहरू सामूहिक समस्या भएको कारणले हामीले किन यो संस्थामा परिणत भएर नचल्ने भन्ने हिसाबले उहाँहरूले पछि गएर एउटा संस्था दर्ता गरेर चलाउनु भएको थियो र त्यो संस्था समयमा परिवर्तन हुँदै अहिले कम्पनीको रूपमा परिणत भइसकेको अवस्था हो। अहिले कम्पनी यसमा कति पुग्यो पुँजी अहिले टोटल हाम्रो? पुँजी हाम्रो सुरुमा हामी दर्ता गर्दाखेरिको 1 करोड चुक्ता पुँजीबाट सुरु गरेको हो र अहिले हामी त्यही पुँजीमै हामी यथावतै छौँ। र अब भनौँ भने अब हामीले अधिवेशन पनि गर्ने अवस्था चाहिँ यो कोरोनाको कारणले चाहिँ हुन सकेको छैन र त्यो पुँजी अहिले
फर्मल रूपमा चाहिँ दर्ता मात्रै भएर बसेको छ र त्यसलाई चाहिँ हामीले व्यावसायिक रूपमा चाहिँ परिचालन गर्न चाहिँ अझै चाहिँ अवसर चाहिँ यो कोरोना कारणले हुन सकेको छैन र त्यो पनि हाम्रो ब्याङ्कमा अद्यावधि यत्तिकै फ्रिज भएर बसेको स्थिति। मजदुरहरू कति छन् तपाईँको सेवाग्राही रोजगार कतिले पाछन् चालक सहचालक के छ अवस्था? हाम्रो करिब चाहिँ प्रत्यक्ष रूपमा चाहिँ कर्मचारी हाम्रो 105 को हाराहारीमा हुनुहुन्छ र मजदुरहरू गाडीमा हिँड्ने मजदुरहरू त्यो 400 करिब व्यवसायको हिसाबले 2 जनाकै एभरेजले गर्दाखेरि पनि हाम्रो 800,000 जना त मजदुरहरू त्यो हुनु भयो। मैले जानकारी पाएअनुसार आजसम्म जो यातायात व्यवसायी ढुवानी व्यवसायमा के भन्छ भने उहाँहरूको तलबमा चाहिँ कम हुन्छ तर दैनिक रूपमा चाहिँ भत्ता बढी हुन्छ। अहिले लकडाउन अवधिमा गाडी चल्ने कुरा भएन, भत्ता पाउनुहुन्न, मजदुरहरूलाई के व्यवस्था गर्नुभएको छ तपाईँले? अहिले कम्पनीबाट पूर्ण रूपमा चाहिँ जुन बेला यो संस्था 34 बमोजिमको यातायात व्यवसायलाई एकैचोटि हठात रूपमा चाहिँ कम्पनी अपनाइट गर्दाखेरि ती यावत कुराहरू प्राविधिक रूपले कम्पनी मार्फत चाहिँ लैजान अझै पनि हाम्रो कानुनी बाध्यता भएका कारणले गर्दाखेरि हालसम्म जुन जुन व्यवसायहरूको बसहरू छ र उहाँहरूले नै प्रत्यक्ष रूपमा ती मजदुरसित जोडिएर चाहिँ सञ्चालन गर्नुभएको कारणले गर्दाखेरि उहाँहरूले व्यावहारिक रूपमा चाहिँ ती मजदुरलाई परेका कठिनाइहरू ती व्यवसायहरू चाहिँ समस्या समाधान गर्दै दुःख सुख चलाउँदै लैरहेको अवस्था हो र कम्पनीले चाहिँ नि प्रत्यक्ष रूपमा त्यो कानुनमै परिवर्तन नभएसम्म ती मजदुरहरूलाई चाहिँ नि कम्पनीको रकम चाहिँ नि दिन नमिल्ने भएको कारणले गर्दाखेरि पनि हामीले चाहिँ नि अरू व्यवस्थापन र सहजीकरण गर्ने कुराहरू चाहिँ कम्पनीले भयो तर आर्थिक रूपमा चाहिँ नि विद्यमान कानुनअनुसार चाहिँ हामीले हेर्न मिल्ने अवस्था चाहिँ अहिले छैन। त्यो कारणले गर्दा हेर्न सकिने स्थिति होइन। जस्तो अब तपाईँले भन्नुभयो भोलि चाहिँ बैठक छ भन्नुभयो काठमाडौँमा महासङ्घ मार्फत चाहिँ बैठक छ मन्त्रालयमा भन्नुभयो होइन? यदि मन्त्रालयमा भएको बैठक चाहिँ सकारात्मक रूपमा गएर राम्रो निर्णय भयो भने पर्सि 3-4 दिन समय राखेर चाहिँ गाडी चलाउने निर्णय भयो भने आन्तरिक रूपमा सरकारले एउटै जिल्लाभित्र चाहिँ गाडी चलाउने अनुमति दिइसकेको छ। त्यही अनुसार चाहिँ निजी अरू सङ्घ संस्थाहरूले गाडी चलाएका छन्। तपाईँले भर्खरै समाचारमा हेर्नुभयो सिद्धार्थ भइरहेकै अर्को संस्था तपाईँको संस्थाको पूर्व अध्यक्ष हुनुहुन्छ सिद्धार्थ यातायात प्रणालीले पनि साउन 6 गतेदेखि प्रारम्भमा सानो बसहरू चलाउने निर्णय गरिसकेको छ। सर तपाईँहरूको जुन बैठक छ भोलि सरकारसँग हुने सरकार प्रतिनिधिसँग हुने बैठक त्यो बैठकमा सकारात्मक आएको खण्डमा अब 3-4 दिनमा गाडी चलाउने निर्णय भएको खण्डमा तपाईँको तयारी कस्तो छ अहिले? हामी अब हाम्रो छातासँग महासङ्घ भइसकेको कारणले महासङ्घले नेपाल सरकारसित घनीभूत छलफल गरिसकेर एउटा सकारात्मक बिन्दुमा गएर र सञ्चालन गर्ने भनिसके पछाडि त्यो महासङ्घसित आबद्ध भएका नेपाल अधिराज्यका सबै कम्पनी प्रणालीहरूले गाडी चलाउनु स्वाभाविक हो र त्यो भइसकेपछि पनि हामीलाई तयारी गर्न पक्कै पनि 2-4 दिन लाग्छ। जुन व्यवसायहरूको अपडेट भएर बसेका सवारी साधनहरू छन् त्यो तुरुन्तै भोलिपल्ट पर्सिपल्टिबाट पनि चल्लान् तर सबै एकैचोटि चाहिँ चल्नलाई 2-4 दिन 5-7 दिन उनीहरूको तयारी कुरा पर्मिटहरू बनाउनु पर्ने कुरा इन्सुरेन्स गर्नुपर्ने कुराहरू भए त्यसपछि गाडीमा चाहिँ यो मेकानिकल चाहिँ जुन चाहिँ त्रुटिहरू अद्यावधि गर्ने कुराहरू भए यी सब गर्दाखेरि 2-4 दिन त समय पक्कै पनि लाग्ला तर पनि 4-4 महिनासम्म घर ग्यारेजमा बसिसकेका गाडीहरू अब चल्ने भन्ने निर्णय भइसकेपछि त्यो 2 दिन 4 दिन ढिलोको आफैमा पनि ठुलो कुरो होइन र जुन विभिन्न ठाउँमा हाम्रो जिल्ला मात्रै नभएर अन्य विभिन्न ठाउँमा पनि 10-20 2-4वटा गाडी भएर कम्पनी खोल्नु भएकाहरूलाई उहाँहरूलाई सहज पनि छ 2-4 गाडी व्यवस्थापन गर्नलाई त्यति गाह्रो पनि भएन तर राम्रो ठुलो परिणाममा चाहिँ व्यवस्थापन गर्नुपर्ने कम्पनीहरूको लागि चाहिँ तुरुन्तै आजको भोलि नै व्यवस्थापन गर्न चाहिँ कठिनाइ हुने भए तापनि महासङ्घ र नेपाल सरकारले गरेको निर्णयप्रति शिरोधार्य गर्दै त्यसलाई छिटोभन्दा छिटो रूपमा गरेको निर्णयलाई चाहिँ हामीले चाहिँ एउटा यात्रुलाई दिनुपर्ने आफ्नो दायित्वप्रति चाहिँ हामी चाहिँ पूर्ण रूपमा चाहिँ जिम्मेवार छौँ भन्ने चाहिँ मलाई लाग्छ। छिमेकी सहर बुटोलमा तत्कालीन पश्चिम नेपाल बस व्यवसाय समिति पनि छ, क्षेत्रको ठुलो बस समिति भन्नु पर्यो, उहाँसँग पनि तपाईँहरूको संवाद भइरहेको होला नि? अब उहाँहरूले के भन्नुहुन्छ? उहाँहरूले अब हाम्रो सञ्चालन सम्बन्धी विषयमा त्यस्तो किसिमको संवाद भएको छैन तर उहाँहरूले पनि महासङ्घले के निर्णय गर्छ र त्यो अनुसार हामी जाने भनेर उहाँहरू पनि महासङ्घकै निर्णय पर्खिराख्नु भएको छ र हामीले पनि महासङ्घकै निर्णयको पर्खेका छौँ र महासङ्घ एउटाले गरेको निर्णयलाई अधिराज्यभरिको सम्पूर्ण कम्पनीहरूलाई हुने भएको कारणले गर्दाखेरि हामी महासङ्घकै निर्णयप्रति चाहिँ हामी चाहिँ ध्यान लगाएर बसेका छौँ। तथापि महासङ्घले निर्णय गरे तापनि
भोलि यस क्षेत्रमा गाडी सञ्चालन गर्ने विषयमा त विभिन्न चुनौती छ। उदाहरणको लागि भैरवदेखि काठमाडौँ जाने हिजो दैनिकमा 80-90 गाडी चल्थे। अब भोलि महासङ्घले गाडी सञ्चालन गर्ने अधिराज्यभरि गर्ने भने सरकारसित सहमति भए तापनि अब 80-90 दैनिक रूपमा चल्न सक्ने अवस्था त अब भोलिका दिनमा छैन। अब ती गाडीहरूलाई कसरी व्यवस्थापन गर्ने? अब भैरवदेखि काठमाडौँ चल्ने चाहिँ 700-800 गाडीहरू छन्। ती 700-800 गाडी चाहिँ हिजो महिनामा 8-10 जान्थे भने अब त महिनामा एकचोटि मात्रै जानुपर्ने स्थिति मुस्किलले पर्लान्। ती धेरै चुनौतीका अवस्थाहरू भए तापनि सबभन्दा पहिला महासङ्घले सरकारसित निर्णय गरिसकेपछि ती चुनौतीका बिच पनि हामीले समस्या चाहिँ समाधान गर्छौँ भन्ने चाहिँ हामी विश्वस्त छौँ। तर सरकारले तपाईँले चाहिँ वार्ता भन्नुभएको छ, वार्तामा निर्णय हुन पनि सक्छ, तपाईँको पक्षमा नहुन पनि सक्छ। एकदम यदि भएन भने के गर्ने त? फेरि गाडी चाहिँ ग्यारेजमै थन्क्याउने? किन भन्दाखेरि तपाईँले मौद्रिक नीतिले पनि त केही अवसरहरू दिएको छ नि। ब्याङ्क कर्जादेखि लिएर पुनर्कर्जाको विषयहरूमा पनि धेरै कुराहरू सम्बोधन भएको छ। त्यसैले सरकारले पनि सकारात्मक कुराहरू गरिरहेको छ। यस्तो बेला त तपाईँहरूको पनि त जिम्मेदारी बढ्छ नि। होइन, एकदम राम्रो कुरा भन्नुभयो। वास्तवमा यो गाडी आफैमा यातायात व्यवसायहरूले हामी गाडी चलाउँदैनौँ भनेर चाहिँ घर ग्यारेजमा राखेको स्थिति होइन। एउटा सङ्क्रमित रोग आइसकेपछि नेपाल सरकारको निर्णय अनुसार चाहिँ नि बन्द भएको पहिलो कुरा त्यो। दोस्रो कुरा, व्यवसाय हामी व्यवसायहरू उपभोक्ताप्रति पनि हाम्रो त्यतिकै दायित्व छ, मजदुरप्रति पनि दायित्व छ, र हामी आफ्नै व्यवसायप्रति पनि हाम्रो दायित्व छ। र अप्रत्यक्ष रूपमा अन्य होटल दुकान पसलहरू विभिन्न सञ्चालन गर्नुभएको अरू व्यवसायप्रति पनि हाम्रो त्यतिकै दायित्व छ। त्यो दायित्वबाट हामी भाग्न खोजेका होइनौँ र भाग्नु पनि हुँदैन। तर समस्या कहाँनिर हो भने 4-4 महिनासम्म यसरी बसिसकेको व्यवसायहरू आज एक दिन जाने हौसेर एक दिन चलेर भोलि 2 दिन तेस्रो दिनबाट बन्द हुनुपर्ने अवस्था सिर्जना हुनुभन्दा पहिले भोलि अनवरत रूपमा चल्नका निमित्त आर्थिक रूपमा, सामाजिक रूपमा अनि यात्रुहरूको फ्लोको हिसाबले त्यसपछि यो सङ्क्रमित कोरोना भाइरस अझ सङ्क्रमित नहुनका लागि त्यसलाई आवश्यक पर्ने भौतिक पूर्वाधारहरू निर्माण गर्नका निमित्त आवश्यक सारा चिजको चाँजो मिलाएर हामी चाहिँ यातायात सञ्चालन गर्न गयौँ भने त्यो दीर्घजीवी हुन्छ। त्यसले उपभोक्तादेखि लिएर व्यवसायदेखि लिएर समग्र राज्यलाई पनि सहयोग हुन्छ भन्ने हाम्रो मान्यता हो। त्यो चिजलाई नेपाल सरकारले बुझिदिएर त्यो अनुरूप जान्छ भन्ने हाम्रो विश्वास छ। र ती सब कुरा नबुझिन होइन तपाईँहरू चल्नै पर्छ भन्ने स्थितिबाट सरकार जाने हो भने मलाई लाग्छ यो बालुवामा पानी हाले जस्तै हुन्छ। 2 दिन चल्ला, 3 दिन चल्ला, चौथो दिनबाट चाहेर पनि चल्न सक्ने अवस्था रहँदैन। त्यो स्थिति नहोस् भन्नका लागि सकारात्मक हिसाबकै सबै पक्षलाई यसले चाहिँ राम्रो चाहिने दियोस्, प्र्याक्टिकली रूपमा व्यवहारिक रूपमा राम्रो किसिमको चाहिँ रिजल्ट आओस् भन्ने हिसाबमै महासङ्घ हामी व्यवसाय लाएर नेपाल सरकारसित चाहिँ यस सम्बन्धमा चाहिँ बारम्बार चाहिँ हामी ताकेता गरेका हौँ। र यो ताकेतालाई नेपाल सरकारको पनि दायित्व भएको कारणले गर्दाखेरि त्यसप्रति सचेत छ नि हामीले लागेका छौँ। र छिमेकी अन्य मुलुकहरूमा पनि यातायात व्यवसायदेखि हरेक व्यवसायमा ती देशका सरकारहरूले पनि एक किसिमबाट आर्थिक टेवा दिएर उनीहरूलाई टेकाउने कोसिस गरेको छ। त्यो टेकाउनु भनेको मलाई लाग्छ दीर्घकालीन रूपमा राज्यकै लागि र यो देशकै लागि, उपभोक्ताकै लागि र व्यवसायकै लागि चाहिँ त्यो चाहिँ राम्रो कुरो हो। र त्यो चिज चाहिँ नि नेपाल सरकारले बुझ्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता हो। जस्तो तपाईँले भन्नुभयो ताकेता गरेका छौँ, सरकारसँग सम्बन्धित निकायमा ताकेता गरेका छौँ, माग गरिरहेका छौँ भनेर भन्नुभयो। तपाईँको वार्ता पनि विभिन्न चरणमा भइसकेको छ। यद्यपि सरकारले केही सकारात्मक निर्णयहरू गरिसक्दा पनि तपाईँले चाहिँ चाहेको चाहिँ कुरा आउन सकेको छैन सरकारको तर्फबाट। सरकारको तर्फबाट तपाईँले चाहेको कुरा नआएको हो नि। 1, 2, 3 गरेर मौद्रिक नीति भन्यो। मौद्रिक नीतिभित्र के चिज छ त? अर्थात् व्यवसायलाई चाहिएको ब्याङ्क मार्फत आर्थिक सपोर्ट हो। त्यो आर्थिक सपोर्ट पनि व्यवसायले तिर्ने हो। नेपाल सरकारको माथि पारि फेरि पनि भन्दाखेरि तपाईँले 1 नम्बरमा खोजेको कुरा के हो त? फेरि 1 नम्बरमा भन्नुपर्दाखेरि यो किस्ताको चाहिँ तालिकाना गरिदिनुपर्छ। जुन चाहिँ जस्तो भन किस्ताको जस्तै कसैको 6 वर्ष छ, 5 वर्ष छ भने अरू 6 महिना 1 वर्ष जस्तै अब जति समय लकडाउन अवधि थपिन्छ त्यसको लागि 1 महिना थप गरेर चाहिँ त्यो तालिका चाहिँ 5 वर्ष भने 5 वर्ष 6 महिना गराउनु पर्यो। यसको किस्ता पहाडी तिर्ने गरी 1 नम्बरमा यो गराइदिनु पर्यो। त्यसपछि नतिर्ने भन्ने त होइन, एकदमै तिर्ने हो। र नेपाल सरकार किस्ता पनि तिर्ने, सबै किस्ता तिर्ने, कर तिर्ने, सबै तिर्न पर्ने चिजमा कुनै चिजमा पनि हामीले नतिर्ने भने होइन।
तर चाहिँ यो 4 महिना बस्नु पर्दाखेरि 16 राज मजदुर दिनभरि कमाएर साँझ खानुपर्ने व्यवसायहरू 90-95% ती व्यवसाय भएका कारणले गर्दा 4 महिनापछि अब चलाउनु पर्दाखेरि उनीहरूको गाडी नै 10 वर्षको अवधि थियो र सपोज 5 महिना लकडाउन भयो भने 10 वर्ष 5 महिना गराउनु पर्यो भने तपाईँको नम्बर 1 माग एउटा यो दोस्रो नम्बरमा त्यसपछि अपरेटिङ कस्टको लागि जुन चाहिँ अहिले 4 महिना बसिसकेका गाडीहरू चाहिँ आर्थिक रूपले धराशायी भइसकेका छन् त्यो अपरेटिङ कस्टमा 50,000 देखि 2 लाखसम्म पुनर्कर्जा पहिलाकै ऋणमा पहिलाकै ऋणमा पुनर्कर्जा व्यवस्थापन होस् र त्यो पनि व्यवसायले तिर्ने गरी त्यो सहुलियतमा व्यवसाय तिर्ने गरी त्यो सामान्य 50,000 देखि 2 लाख रुपैयाँसम्मको एउटा पुनर्कर्जा अपरेटिङ कस्ट भनेर अपरेटिङ कस्ट त्यो गरिदिनु पर्यो। अनि तेस्रोमा मजदुरहरूप्रति कोरोना बिमा भनेर त्यो मजदुरहरूलाई पनि नेपाल सरकारको एउटा दायित्व रूपमा चाहिँ त्यो पनि नेपाल सरकारले गरिदिनु पर्यो। फेरि सबै सरकारले गर्यो तपाईँको दायित्व के त फेरि अनि अहिले फेरि विभिन्न सङ्घ संस्थाले त आफ्नो सङ्घ संस्थामा कार्यरत मजदुरहरूको कर्मचारीको कोरोना बिमा त स्वयं त्यही संस्थाले गरिदिरहेको छ नि। होइन, यातायात क्षेत्रको हकमा चाहिँ त्यो अवस्था छैन। अरू निजी क्षेत्रका उद्योग धन्दाबाट केही कर्मचारीहरूलाई कसरी गरिदिनु भएको छ त्यो उहाँहरूको आफ्नो पाटो कुरो भयो। तर यातायात व्यवसायको हकमा आफै पनि यातायात व्यवसाय यति थिलथिल अवस्थामा भइसकेको अवस्थामा के नबुझिदिनु पर्यो भनेदेखि नेपाल सरकार लगायत जिम्मेवारले के बुझ्नु भएन भने यी यातायात व्यवसायहरूले यस्तो अप्ठ्यारो अवस्था पनि यिनीहरूले बार्गेनिङ गरेका त होइन भन्ने किसिमबाट बुझिदिनु भएन। यो यातायात व्यवसाय पनि नेपाल सरकारको दायित्वभित्रै पर्छ र अन्यत्र देशमा हेर्ने हो भने त्यही मित्र राष्ट्र भारतमा हेर्ने हो भने पनि सरकारको चाहिँ 75% सरकारको गाडी आफ्नै चाहिँ रोडवेज बसहरू छ। यहाँ त निजी क्षेत्रले 100% नेपाल सरकारले गर्नुपर्ने दायित्वको रूपमा आफ्नो घर खेत चाहिँ राखेर नेपाल सरकारले गर्ने कुरामा चाहिँ यस्तो सहयोग गरेको अवस्थामा यस्तो असहज र सङ्कट आएको स्थितिमा एउटा सानो रूपमा पनि नेपाल सरकारले साङ्केतिक रूपमै भए तापनि एउटा पाठमा चाहिँ उसले आफ्नो उपस्थिति देखाइदियोस् भन्ने चाहिँ व्यवसायको चाहना हो। हुन त नेपाल सरकारले गर्दै गरेन भने हिजोका दिन पनि टुन्नी फुन्नी देखेर हरेक समितिबाट एकैचोटि कम्पनीमा लाँदाको अवस्थामा व्यवसायहरू कति धराशायी भइसकेका छन् भन्ने कुरा त्यो पीडा व्यवसायलाई छ। त्यो आफ्नो ठाउँमा थाँती राख्दै पनि व्यवसायहरूले आफूले गर्ने कुरामा कुनै जिम्मेवारीबाट पन्छिने कुरामा कदापि सोचेकै छैन। तर पनि नेपाल सरकारले एउटा केही चिजमा त हामीलाई सहयोग गरिदियोस् भन्ने चाहिँ व्यवसायहरूको चाहिँ त्यो चाहिँ चाहना। मौद्रिक नीतिमा त आएको छ नि केही न केही कुरा त त्यसमा के आएको छ भन्ने कुरा स्पष्ट आएको छैन। मौद्रिक नीति भनेर त लिएर आयो, त्यसभित्र व्यवसायलाई चाहिएको कुराहरू न्यूनतम चाहिएको कुरा, हामीलाई अधिकतम चाहिए पनि होइन, न्यूनतम चाहिएको टेकेर उभिनेसम्म अवस्था भयो भने हिँड्न त आफै हिँडौँ, दुःख सुख हिँड्छौँ छ, तर कमसेकम थलो परेकोलाई खुट्टासम्म टेकाइदियोस् र त्यो पनि हामी आफैले पछि एउटा दीर्घकाल 1 वर्ष 2 वर्षभित्र हामीले तिर्ने गरी सापट्टिको रूपमा गराइदियोस् भन्ने मात्रै हाम्रो चाहना हो। र त्यो हामीलाई लाग्छ नेपाल सरकारले त्यसमा सकारात्मक दिशातर्फ नै जान्छ भन्ने हाम्रो चाहिँ विश्वास छ। 10 वर्षसम्म लिएको कर्जा थियो भने तपाईँ लकडाउनको अवधि थपेर 10 वर्ष 6 महिना भने 10 वर्ष 6 महिना गराउनु पर्यो भन्नुभयो होइन। सरकारले यो मानेन र चाहिँ होइन 1 वर्षभित्र तिर्न अथवा 1 अथवा 2 वर्ष पहिलो 1 अथवा 2 वर्षभित्र तिर्ने व्यवस्था गर्यो भने के गर्नुहुन्छ हामी त्यसमा? त्यो भएको तालिम स्थिति कस्तो छ भने नखाउँ भने दिनभरिको सरकार, खाउँ भने बुढोबाबुको अनुहार भने जस्तो व्यवसायको अहिले स्थिति छ। नेपाल सरकारले व्यवसायप्रति आफ्नो राष्ट्रिय दायित्व निर्वाह नगरेर तिम्रो जेसुकै गर मरे मर बाँचे बाँच भन्ने स्थिति छ भने त सक्नेले चलाउँछ, नसक्ने चाहिँ घरके राख्ला र सक्नेले पनि कतिसम्म धानिन्छ र त्यसले पछि चाहिँ समग्र समाज र मुलुकलाई दिने आर्थिक क्षतिको परिणाम त भोलि बिहोर्नै पर्ला, व्यवसायले पनि बिहोर्ला, सबैले बिहोर्ला। तर त्यो स्थिति नजाओस् भन्ने चाहिँ हाम्रो चाहना हो र मलाई लाग्छ सरकारले त्यो रूपमा चाहिँ नि एकाङ्की रूपमा एउटा व्यवसायलाई नै धराशायी गरेर सरकार जान्छ भन्ने कुरामा हामीले चाहिँ अनुमान पनि गर्न सक्दैनौँ। किनभने व्यवसाय रहे देश रहने हो, व्यवसाय नै रहेन भने देशको आर्थिक स्थिति नै डामाडोल भयो भने समग्र देशलाई नै अप्ठ्यारो पर्छ भन्ने कुरा हामीले भन्दा बढी चाहिँ उहाँहरू त्यत्रो विज्ञता हासिल गरेर बस्नु भएको निकायले पक्ष पनि बुझेको छ र मलाई लाग्छ नकारात्मक हिसाबभन्दा पनि हामीले सकारात्मक हिसाबले सोचेका छौँ र सरकारले चाहिँ नि व्यवसायको पक्षमा र व्यवसायको पक्षमा पनि व्यवसायको पक्षमा निर्णय गर्नु भनेको उपभोक्ताको पक्षमा निर्णय हो, मजदुरको पक्षमा निर्णय हो र यो बजारमा पसल खोलेर बस्नुभएका समग्र ती व्यवसायीहरूको पक्षमा पनि हो र उद्योगी व्यापारीहरूको पक्षमा पनि हो र यो यातायात क्षेत्र चाहिँ सबैतिर जोडिएको भएको कारणले गर्दा पनि नेपाल सरकारको यी सार्वजनिक यातायातप्रति र माल ढुवानी पनि म जोड्न चाहन्छु। म लुम्बिनी ट्रकमा पनि एउटा उपाध्यक्ष जस्तो उसमा भएको कारणले गर्दाखेरि दुवै यातायाती व्यवसाय भएको कारणले गर्दा सबैलाई चाहिँ समग्र रूपमा नेपाल सरकारले टेकेर जाने हो भने
नेपालको बहुआयामिक आर्थिक क्षेत्रमा यसले चाहिँ नि सकारात्मक दिशातर्फ जान्छ भन्ने कुरा चाहिँ नि मेरो र मेरो कम्पनीको चाहिँ बुझाइ हो। तपाईँ कतिको विश्वस्त हुनुहुन्छ होइन, तर म त्यति विश्वस्त छैन कि सरकारले तपाईँको सबै माग चाहिँ पुरा गर्छ भने मलाई लाग्दैन। तपाईँले भनिहाल्नु माग पुरा भने नि गाडी चल्दैन भनेर भन्नुभयो, तर पछिल्लो समय अब साझा यातायात पनि चल्ने कुरा भइरहेको छ होइन, खबर आइरहेको छ काठमाडौँ उपत्यकामा। त्यसै गरेर अन्य कम्पनी निजी कम्पनीहरूले पनि प्रालीहरूले पनि यातायात सेवा सुचारू गरिरहेका छन्। अब तपाईँले चाहिँ नि गाडी थन्क्याएर राख्ने, यता चाहिँ नि अब आम पब्लिकले चाहिँ नि सुविधा नपाउने भने त तपाईँले चाहिँ नि गाडीमा त्यत्रो लगानी गरेको के अर्थ रह्यो। अर्को कुरा अब चाडपर्वहरू पनि नजिक आइरहेको छ, मान्छेहरू लकडाउनको पालना गर्दै सामाजिक दूरी भौतिक दूरी कायम गरेर भयो भने एक ठाउँदेखि अर्को ठाउँ जान चाहन्छन्, आफन्तहरूमा जान चाहन्छन्, क्रम बढिरहेको छ पछिल्लो समय होइन। यस्तो बेलामा तपाईँको केन्द्रीय महासङ्घले नचलाउने निर्णय गर्ला, तर तपाईँको सामाजिक उत्तरदायित्व पनि त आउँछ नि, पब्लिकलाई सेवा दिने। कम्तीमा चाहिँ तपाईँको भैरव बुटुल क्षेत्रको मान्छेलाई त सेवा दिन सक्नु पऱ्यो नि, त्यसमा तपाईँको सामाजिक उत्तरदायित्व पनि त हो नि। यसलाई कसरी हेर्नु भएको छ? अब साझा यात्रा त नेपाल सरकारकै सहयोगमा चलेको, अब त्यस्तो आर्थिक प्याकेज चाहिँ नि निजी क्षेत्रमा पाएको भए त निजी क्षेत्रले त यातायात क्षेत्रमा कहाँबाट कहाँ पुगाउँथ्यो होला, त्यो त एउटा आफ्नो पाटो भयो, त्यो बसको लामो पाटो जाला। तथापि भनौँ न अब मेरै पनि त मेरो गाडी छ, अरू व्यवसायहरूको गाडी छ, त्यत्रो लगानी गरेर 1-1 करोडभन्दा बढी लगानी गरेका गाडीहरू, 40-50 लाख रुपियाँ नगद हालेर निकालेका गाडीहरू, ती व्यवसायहरूलाई पनि घर ग्यारेजमा थन्काएर राख्ने रहर त उनीहरूको पनि पक्कै होइन। उनीहरूको पुँजी घरकै सर्वस्व हुने कुरामा थन्काएर राखेर चाहिँ होइन सरकारीबाट यो भए चलाउँछु नभए चलाउन भन्ने गर्दा त भोलि ऊ आफै पनि सिद्धिने कुरो हो। तर मुख्य कुरा के हो भने यात्रु र सामाजिक दायित्व रहँदै पनि अहिलेको स्थितिमा जुन उठ्नै नसक्ने किसिमबाट चाहिँ बसेका 90-95% व्यवसायहरू छन्, ती व्यवसायलाई अलिकति रूपमा चाहिँ टेक्ने अवस्था नेपाल सरकारले गराइदियो भने, बैशाखी मात्रै गराइदियो भने बाँकी रूपमा व्यवसायले स्वत गर्छन् भन्ने मात्रै हामीहरूको मान्यता हो। र नेपाल सरकारले सबै पूर्ण रूपमा गरिदिनुपर्छ, सबै चिज उसले मात्रै गर्दै मात्रै हामीले चलाउँछौँ भन्ने चाहिँ त्यो कदापि होइन। र नेपाल सरकारले भोलि भनौँ न कुनै पनि एकछिनको लागि एउटा हाइपोथेटिकल एउटा अनुमान गरौँ, केही पनि माग पुरा भएन, अरू 15 दिन 20 दिनसम्म पनि 1 महिनासम्म गाडी नचल्ने अवस्था भयो भने कसैले बाध्य भएर चलाउला, 2 दिन चलाउला, 3 दिन चलाउला, 4 दिनको बिचमा त बिचरा थलो पर्छ, चलाउन सक्दैन भने त्यो क्षणिक समय चल्नुभन्दा हाम्रो के भने चलिसके लङ लास्टिङ दीर्घकालीन हिसाबले नबिग्रने हिसाबले अनवरत रूपमा चलोस् भन्ने वातावरण बनाउनु पर्छ भन्ने मात्र हाम्रो चाहिँ मान्यता हो। सूर्य कुमार सारू मगरले भन्नुभएको छ, सिद्धार्थ यात्रा प्रालीका अध्यक्ष, सबै मौद्रिक नीतिमा आएको छ बाहेक कोरोना बिमा, त्यसको लागि मात्र सञ्चालन नगर्ने भनेर भन्नुभएको छ। अब उहाँले कुन मौद्रिक नीति र कति बेलाको कति सालको मौद्रिक नीति पढ्नुभयो मैले थाहा भएन, तर अहिले आएको मौद्रिक नीतिमा व्यवसायले खोजेको 99.999% व्यवसायले खोजेको होइन, ती व्यवसायले खोजेको मौद्रिक नीतिमा 1-2-3 गरेर आएको छैन। एउटा मौद्रिक नीति लिएर आइयो भन्ने कुरा चाहिँ भएको छ। त्यो मौद्रिक नीतिमा चाहिँ व्यवसायले मासँग घनीभूत छलफल गरेर सरकारको पनि आफ्नो घाँटी अनुसार चाहिने त्यो मौद्रिक नीतिमा चाहिँ ल्याउने कुरा ल्याओस् भन्ने हाम्रो चाहना छ। 2टा 4टा 5टा 20वटा गाडी चलाउनलाई त त्यो ठुलो कुरो समस्या भएन, तर चाहिँ जस्तै पश्चिम नेपालकै भनौँ 22-23वटा गाडी छन्, हाम्रै 400 गाडी छन्, 4टा 5वटा गाडी व्यवस्थापन गर्नु र त्यो 2-3 हजार 4 हजार गाडी व्यवस्थापन गर्नुमा त चुनौती छ नि। भोलि मेरो मात्रै 4वटा मात्रै गाडी राखेर मैले कम्पनी खोले भए मैले पनि चलाइदिन्थेँ, त्यो के कुरा थिएन। म एकजनाले 4वटा गाडी म अन्तर्गतको मलाई चलाउनु ठुलो कुरो थिएन, तर समग्र मेची महाकालीदेखिको भोल्युममा जुन हिसाबले आर्थिक गति दिने हिसाबले, जुन हिसाबले मेची महाकालीका विभिन्न जिल्ला भएका यात्रुहरूको चापलाई खेप्ने हिसाबले चलाउनको र बाँच्नका निमित्तका लागि नेपाल सरकारले एक खालको चाहिँ मौद्रिक नीतिमा ती व्यवसायहरूलाई एउटा साङ्केतिक रूपमा चाहिँ एउटा चाहिँ आवश्यकतालाई टेकेर चाहिँ लैजानुपर्छ भन्ने हाम्रो मान्यता हो। र अब यहाँ भएका 2-3टा कम्पनी 2-4 गाडी भएका कम्पनी साथीहरूले कसरी चलाउनु भएको छ, उहाँहरू आर्थिक रूपले साउन्ड हुनु होला, उहाँहरू 2-4 करोड चाहिँ ब्याङ्क ब्यालेन्स होला, उहाँहरूले घाटै खाएर भए पनि गाडीमा तेल हालेर चलाउनु भयो होला। तर हाम्रा व्यवसाय त 99% स्वरोजगार मजदुर दिनभरि कमाएर साँझ खाना खाने व्यवसाय हुन्। अब उनीहरूले चलाएर भोलिपल्ट चल्नको लागि तेलै नउठ्न सक्ने अवस्था सिर्जना भयो भने त हामीले चल भनेर पनि त उनीहरू चल्न सकेन नि, हाम्रो समस्या त्यहाँनिर हो। त्यसले गर्दा तपाईँको जस्तो अरूले चलाएन भन्नुभन्दा पनि
जस्तो सरकारले त अहिले लामो दूरीमा चलाउँदा दिएको नियमित निर्णय गरेको त होइन, स्थानीय तहमा हो। स्थानीय तहमा पनि एउटै जिल्लाभित्र मात्र हो। एउटै जिल्लामा भन्दा पनि जस्तै पाल्पाबाट दोभानसम्म आउनु पाएन, अथवा बुटोलको सिमानासम्म आउनु पाएन, बुटोलदेखि भइरह्यो यसरी सहर मिलाएको। तर मेरो तपाईँसँग एउटा बुझ्न नसकेको कुरा के भन्दाखेरि स्थानीय तहमा हामीले भैरुवादेखि बुटोलसम्म मात्र पनि गाडी चलाउन नसक्ने किन त? भैरुवादेखि बुटोलसम्म पनि अब हामीले जाने यात्रुको माग त छ नि। होइन, माग चाहिने भएको जस्तो मलाई लाग्दैन। आज पनि म जाने तपाईँको होइन, तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि गाडी चलेको छ है, सबै यातायात सुचारू भए भन्ने कुरा पब्लिकले थाहा पनि त पाएन नि अझै। होइन, जुन चाहिँ 5-7 र 8वटा गाडी चलेको त व्यापक रूपमा सबैले थाहा पाइसकेको अवस्था पनि छ। लगभग हप्ता 8 दिन 10 दिनबाट चलिसकेको अवस्था छ। आजै पनि म दिनभरि जाने 2-3 चोटि जाने बाटो हिँड्दाखेरि 2-3 चाडा मात्रै यात्रु लिएर हिँडेको अवस्था छ। त्यही स्थितिमा कतिसम्म उहाँहरू सर्भाइभ हुने कुरा हो, त्यो एक ठाउँमा होला। र जिल्लाभित्रै चल्नको लागि पनि हामीले एउटै महासङ्घले एक खालको निर्णय गरेको छ र महासङ्घलाई पनि एकतिर थाती राखेर ल सिद्धार्थ सार्वजनिक यातायात प्रणालीले स्थानीय मात्रै चलाउँ भन्दा एउटै कम्पनीले फरक नीति गरेर चलाउन जान सक्ने अवस्था पनि भएन। र होइन, तपाईँहरू फेरि कम्पनीमा भइसकेपछि महासङ्घको पछाडि लाग्नुपर्ने, महासङ्घको निर्णय पर्नुपर्ने आवश्यकता किन फेरि आयो? सारा चाहिँ नेपाल सरकारले पनि महासङ्घलाई चिन्ने हो। नेपाल सरकारले पनि हरेक कुरा महासङ्घसित गर्ने र महासङ्घले पनि नेपाल सरकारसित गरेको हुनाले हाम्रो आधुनिक कानुनले चिन्ने पाटो त्यही भएको कारणले एउटा त्यो र एउटा यस जिल्लामा सिद्धार्थ सार्वजनिक यातायात प्रणालीले गाडी चलाउँदै गर्दा अधिराज्यभरिका अथवा सिद्धार्थ सार्वजनिक यातायातको अन्य रूपमा चल्ने सबैको समस्या समाधान हुँदै होइन। हामीले त हाम्रो कम्पनीमा आबद्ध व्यवसायहरूको सामूहिक सबैको उन्नति प्रगति र उनीहरूको समस्या समाधान गर्ने हिसाबले हेर्ने कुरा हो। 2टा गाडीको समस्या समाधान हेर्ने, अरू 98वटा गाडीको समस्या नहेरेर बस त त्यतिकै थातिएर भनेर हाम्रो नैतिकता त्यो दिँदैन। होइन, पछि बिस्तारै सुरुमा चाहिँ नि भैरुवादेखि बुटोल चल्ला, त्यो सरकारले निर्णय गर्ला, भैरुवादेखि परासी जाला, भैरुवादेखि कपिलवस्तु जाला, भैरुवादेखि पाल्पा जाला, बिस्तारै भैरुवादेखि पोखरा काठमाडौँ हुँदै लामो दूरीका पनि चल्ला नि। हामी एकैचोटि त अहिले कोरोना भाइरस सङ्क्रमणको जोखिम त घटेको छैन अझै। सरकारले पनि त्यो अनुसार सुरुमा स्थानीय तहमा चलाउनु भन्यो, त्यसपछि एकदेखि अर्को जिल्ला भन्ला होइन। त्यसले गर्दा तपाईँहरूले चाहिँ नि पहिलो प्राथमिकता त तपाईँको महासङ्घको निर्णय कुर्नुभन्दा पनि जस्तै भैरुवादेखि बुटोल यातायात सुचारू गऱ्यो भने त्यो जसको सानो सानो बस छ, 20वटा सिट 10वटा सिटवाला गाडी छन्, ती गाडीवाला ती साना गाडीका व्यवसायहरू जुन गाडी साउ हुन्छ उहाँहरूलाई त केही राहत पुग्छ नि पेसेन्जर भर्यो भने त? एउटा दायित्व कुरो एकातिर छ, अर्कोतिर व्यवसायीहरूको महासङ्घमा आबद्ध भइसकेपछि र नेपाल सरकारले पनि महासङ्घ थ्रुको एउटा चाहिँ मेकानिजम अम्ब्रेला बनाइसकेपछि त्यसलाई चाहिँ हामीले व्यवस्था गरेर बाहिर चाहिँ हामी जान पक्कै पनि सक्दैनौँ। यदि त्यो स्थिति हुन्थ्यो भने मेचीदेखि महाकालीसम्मका धेरै कम्पनीहरू करिब 300भन्दा बढी कम्पनीहरू महासङ्घसित आबद्ध छ, कसैले चल्न सक्नुभएको अवस्था छैन। र एक दिन अघि पनि मैले भने बुझाउन फेरि पनि म प्रयास गरेँ, एक दिन चलेर भोलि बन्द हुनुभन्दा 2 दिन नचलेर त्यस्तो 3 बाटो चल्यो भने हाम्रो अनर्गत हुन सक्ने स्थिति छ भने हामीले त्यो पाटो हेरे हो। र सरकारले अहिले तपाईँले बुझ्नु भयो होला नि कुन ठाउँमा गाडी चलाएको छ अहिले देशभरिमा भन्न सक्नुहुन्छ? त्यस्तो केही तपाईँहरूसँग नियमित सम्पर्कमा हुनुहुन्छ तपाईँ महासङ्घसँग? महासङ्घसित आबद्ध कुनै पनि नेपालतिर चाहिँ कुनै पनि गाडी चलेको छैन आजसम्म। जुन महासङ्घमा आबद्ध नभएको 2टा 4वटा 5वटा गाडी लिएर कम्पनी खोल्नुभएको उहाँहरूले चाहिँ चलाउन सक्ने हैसियत भएकोले चाहिँ चलाउनु भएको होला, हैसियत नभएकोले चलाउन नसक्नु भएको होला। र जिल्लाभित्र चलाउँदैछ गर्दाखेरि पनि अर्को टेक्निकल समस्या, अब यहाँ कोरोना यातायात बसमा सार्वजनिक बसमा चढ्दैमा चाहिँ कोरोना सर्ने, अरूमा नचढ्ने मानसिकता जुन छ। अब त्यही बेथरीदेखि उता अस्ति मैले गाउँमा बजार लगाएको थियो, मान्छे बिना मास्कमा ठस मेला जस्तै थियो, त्यहाँ हेऱ्यो ध्यान गएको छैन। अब भैराबाट परासीको दूरी कति, भैराबाट तौलियाको दूरी कति, प्राविधिक रूपले 2टा जिल्ला भए पनि अब हामीले गाडी चलाइसकेपछि भैराबाट सुइलियाको पुलसम्म लानु पर्यो, अनि त्यो पुलमा छोडिदिनु पर्यो, अनि त्यहाँबाट चाहिँ त्यो 10 मिटरको पुल चाहिँ पैदल हिँडेपछि फेरि उताबाट जानु पर्यो। भनेपछि जुन कोरोना सङ्क्रमित हुन्छ भन्ने मनसाले चाहिँ यो लकडाउन गरिएको त्यो त त्यहाँ देखिएन। भनेपछि सबभन्दा पहिला सरकारले के उद्देश्यले यो बन्द गरे हो, के उद्देश्यले खोल्न लाग्यो भन्ने कुरा पनि क्लियर हुनु पर्यो। नेपाल सरकारमा पनि यहाँ आफैमा क्लियर देखिएको छैन। एउटा निकाय चाहिँ चल्दा पनि फरक हुँदैन भनेर भनेको छ। स्वास्थ्य मन्त्रालय चाहिँ यो चल्नु चाहिँ एकदम जोखिमपूर्ण हो, भोलि झन् भयावह स्थिति पनि आउन सक्छ भन्ने कुरा एकतिर छ। भन्दाखेरि यो हामीले चलाउनु मात्रै हाम्रो सामाजिक दायित्व हो कि चलाइसकेपछि त्यो समाजमा चाहिँ कोरोना चाहिँ सङ्क्रमित रूपमा घरमा चाहिँ छिराउने पनि परिवेश र अवस्था सिर्जना गर्नु त भएन नि। त्यसको लागि चाहिँ हाम्रो सरकारसित 1 नम्बरमा हाम्रा मजदुर, हाम्रा
सवारी साधनमा प्रयोग गर्ने यात्रुहरूको पनि कसरी चाहिँ स्वास्थ्य सुरक्षा हुन सक्छ र त्यसमा पनि भौतिक पूर्वाधारहरू कसरी पुरा गर्न सकिन्छ समग्र रूपमा त्यो चिजको व्यवस्था गर्न पर्छ र यो मास्कको व्यवस्था गर्नु पर्यो, सेनिटाइजको व्यवस्थापन गर्नु पर्यो, बस पार्कमा चाहिँ पुरा त्यो सङ्क्रमित जीवाणु चाहिँ मार्नको लागि त्यहाँ सेनिटाइज गर्नु पर्यो। दैनिक रूपमा 5 वटा 5 वटा 4 वटा 5 वटा गाडीमा चाहिँ सेनिटाइज गर्ने जस्तो कुरो होइन। हामीले दैनिक रूपमा 400 गाडीमा सेनिटाइज गर्नु पर्यो। कम्पनीले चाहिँ त्यो भोल्युममा गर्ने सेनिटाइजको आर्थिक भार पनि बिहे गर्न सक्नु पर्यो। दैनिक 400 गाडी त तपाईँको रोटेसनमा त दैनिक 400 गाडी त निस्किँदैन नि त बाहिर। लोकलमा त लगभग निस्किन्छ, लामो दूरीमा चाहिँ ननिस्केला। लोकलमा त अब कुन चल्ने कुन नचल्ने अब भनौँ न। अब यहीँ अर्को प्राविधिक समस्या भनौँ, अब भैरव बुटुलको हकमा अहिले यहाँ भएका संस्थाहरूमा केही नभयो भने 700-800 गाडी होला। अब ती 700-800 गाडी त नचल भन्न त भएन। ल जोर बिजोरै गरे पनि 500 गाडी त आउला। अब त्यो 500 गाडी बिहान 5 बजीदेखि बेलुका 8 बजीसम्मको टाइममा निकाल्दाखेरि त 30 सेकेन्ड पर्छ एउटा गाडीलाई। 30 सेकेन्ड चढ्दाखेरि यात्रुको फ्लो त जस्तै जे भने पनि त्यो हिजोको जस्तो अवस्था त छैन भनेर गाडी चलेर पनि चल्न सक्ने नसक्ने। यात्रुको फ्लो त तपाईँको निश्चय पनि अब पहिलाभन्दा के कम नै हुन्छ होइन। यात्रुको फ्लो अनुसार तपाईँले गाडी छोड्दा तपाईँले सबै गाडी निकाल्न सक्ने अवस्था त छैन। जोर बिजोर गर्दाखेरि आधी निस्किने हो, आधीले पनि तपाईँको यात्रु पाउने सम्भावना निकै कम छ। सुरुमा त प्राथमिकमा 10% गाडी निकाल्ने हो होइन। त्यसको लागि अब मेरो खालि अन्तिम तपाईँलाई आग्रह के भन्दाखेरि सामाजिक उत्तरदायित्व अन्तर्गत पनि तपाईँले सरकारले चाहिँ एकै जिल्लामा एक सहरदेखि अर्को सहरसम्म आन्तरिक रूपमा छोटो दूरीमा यात्रा चलाउने निर्णय गरिसकेको छ र अनुमति पनि दिइसकेको छ। सरकारले राष्ट्रपतिले मौद्रिक नीति पनि ल्याइसकेको अवस्था छ र त्यसमा चाहिँ तपाईँहरूको उद्योगिक व्यवसायहरूको धेरै कुराहरू सम्बोधन भएका छन्। यद्यपि विस्तृत रूपमा पछि आउला यो भनेर बुदागत रूपमा आउला। त्यस्तो बेलामा तपाईँले पनि सामाजिक उत्तरदायित्व अन्तर्गत कम्तीमा चाहिँ नि भैरुवादेखि बुटोलदेखि भैरुवा गाडी चलाइदिनु भयो भने आम सब पब्लिकलाई चाहिँ अलि चाडबाडको अब भित्रिसकेको छ, चाडबाडको बेलामा के सहज रूप होला भन्ने मेरो आग्रह मात्र हो तपाईँसँग। सामाजिक उत्तरदायित्वको रूपमा त सिद्धार्थ सार्वजनिक यात्रा प्रणालीको विगतको इतिहास हेर्ने हो भने सिद्धार्थ सार्वजनिक यात्राले यात्रुहरूको इच्छा र चाहनाका लागि हिजो कति अन्तरसङ्घर्ष गर्यो र कति गाडीहरू तोडफोड जले ती पनि हिजोका सामाजिक उत्तरदायित्व अन्तर्गतै को दृष्टान्त म दिन चाहन्छु। र आन्दोलनको विगतको आन्दोलनको कुरा र अहिलेको आन्दोलन भनिन मैले, तोडफोडको कुरा जलाएको कुरा त्यो र यो अहिले एकदम फरक प्रसङ्ग छ नि त। आन्दोलनको कुरा भने अहिले चाहिँ सङ्क्रमणको बेला छ, महामारीको बेला छ। हिजोको अवस्थामा भने आन्दोलनको पिरियड बाहेकको अरू अवस्थामा पनि विभिन्न कालखण्डमा ल है सार्वजनिक यातायातका गाडीहरू नचलाउनु भनेको अवस्थामा पनि सरकारले तपाईँले चलाएर सहयोग गरिदिनुपर्छ, सामाजिक दायित्व उत्तरदायित्व वहन गर्नुपर्छ भन्ने अवस्थामा पनि हामीले गाडी चलाएको अवस्थामा कति गाडीहरू हिजो आगजनी भएर ध्वस्त भएका पनि जनमानसमा चाहिँ हिजोका सबैलाई जानकारी भएकै कुरा हो। र अहिले हाम्रो यो सामाजिक उत्तरदायित्व छैन भन्ने कुरा कदापि पनि होइन। हाम्रो सामाजिक उत्तरदायित्व हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। र हामीले एक दिनको लागि मात्रै सामाजिक उत्तरदायित्व भनेर गर्ने हो भने हामी भोलि एक दिन मात्रै चलाउँला, पर्सि 2 दिन चलाउँला, तर चौथो दिनबाट चल्न सक्दैन है। त्यसले गर्दा हामीले यो सामाजिक उत्तरदायित्व कमसेकम बिचमा कुनै किसिमको चाहिँ ब्रेक नहुने गरी अनवरत रूपमा चाडबाड पनि आइसकेको अवस्थामा कुनै पनि त्यसको समस्या नहुने किसिमबाट चलोस् भन्ने हाम्रो चाहना हो। त्यही चाहनालाई चाहिँ नि हाम्रो महासङ्घले चाहिँ नि महासङ्घ मार्फत नेपाल सरकारसित चाहिँ वार्ता भए अनुरूप अहिले मौद्रिक नीति चाहिँ आइसकेको छ र त्यो मौद्रिक नीतिमा कतिपय कुरा त परि पनि सक्यो होलान्, बाहिर 1-2 दिन गरेर नआएको हो र कतिपय नपरेका कुराहरू भोलिको वार्ताबाट समस्या समाधान होला। र हामी पनि सामाजिक उत्तरदायित्वप्रति र व्यावसायिक आफ्नो कर्तव्यप्रति हाम्रो लगानी डुब्छ कि भन्ने चिन्ताप्रति सर्व क्षेत्रबाट हामी चाहिँ त्यत्तिकै चिन्तित छौँ र त्यसपछि हामीले आफ्नो दायित्व वहन गरेका छौँ र कहिले हामीले चलाउन पाए हुन्थ्यो भन्ने स्थितिमा हामी छौँ। र व्यवसाय त घर बस्दा लौ त भने नि मनोरोगमा स्थितिमा पुग्ने अवस्था सिर्जना भइसकेका छन् र उनीहरू गाडी चलाउनलाई सडकमा आउनलाई त आतुर भएर स्थिति छ। अलिकति वातावरण बनाइदिने बित्तिकै हाम्रा व्यवसायहरू आउँछन् र नेपाल सरकारसित एउटा कुरा अन्तिममा म पनि के राख्न चाहे भने भोलि नै सबै सकारात्मक भइसक्यो भने पनि यो उपभोक्ताहरूले के नसोचिदिनुहोस् भने पर्सि एकैचोटि सबै गाडी निस्किन्छ भन्ने अवस्था छैन। त्यो हुने बित्तिकै व्यवसायीहरूले कर तिर्नुपर्ने हुन्छ, बिमा गर्नुपर्ने हुन्छ, फेर भएका कागजपत्रहरू अपडेट गर्नुपर्ने हुन्छन् र आफ्ना गाडीहरूमा मर्मत सम्हार गर्नुपर्ने हुन्छ। त्यसो गर्दा 2-4 दिन चाहिँ ढिलो चाँडो हुन सक्छन्। जो अपडेट भइसकेका छन् ती त निस्केलान्, अपडेट नभएका गाडीहरू ढिलो पनि हुन सक्नेछन् र व्यवस्थापन कुराहरू छन् त्यसमा पनि के ढिलो हुन सक्छन्।
तथापि नेपाल सरकारले भोलिको वार्तामा व्यवसायको पक्षमा भन्दा पनि अहिलेको असहज स्थितिमा समग्र उपभोक्ताको पक्षमा नेपालीको पक्षमा निर्णय हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हस् त हाम्रो स्टुडियोमा आइदिनु भयो। यातायात व्यवसायीको बारेमा सिद्धार्थ सार्वजनिक यातायात प्रणालीको बारेमा त्यसपछि अब लकडाउनले पारेको प्रभाव र अब चाहिँ गाडी कहिलेदेखि चलाउने भन्ने विषयमा पनि जानकारी हाम्रो दर्शकहरूलाई गराइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा केही छ भन्नै पर्ने कुरा? समग्र सबै चिज आइसकेको छ र अहिलेको यो असहज स्थितिमा यात्रुहरूले समग्र चाहिँ नेपालीहरूले यातायात क्षेत्र कसरी चल्छ के चल्छ भनेर जुन चाहिँ एउटा अन्यत्र स्थितिमा बस्नु परेको अवस्थालाई एउटा चिर्ने मौका जुन चाहिँ यहाँले दिनुभयो र यहाँको टिमले चाहिँ जुन यो अवसर प्रदान गरिदिनुभयो त्यसप्रति चाहिँ सिद्धार्थ सार्वजनिक यातायात प्रणाली र व्यक्तित्वमा म त्यस संस्थाको वरिष्ठ उपाध्यक्षले यहाँ र यहाँको टिमप्रति आभार प्रकट गर्दछु र भोलिका दिनमा पनि व्यवसाय र उपभोक्तालाई पर्ने त्यस्ता अन्यको अवस्थाहरू भोलिका दिनमा पनि चिर्ने मौकाहरू यहाँबाट अनुत्रमा रहनेछ भन्ने विश्वास सधैँ यहाँको यस टिम र समग्र यस संवाद न्युज ओके संवाद अझ फलोस् फुलोस् भविष्यमा यसको अझ उन्नति प्रगति गरोस् भन्ने शुभकामनासहित मैले यहाँ पुनः धन्यवाद दिन चाहन्छु। नमस्ते। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। अति सुन्दर धेरै टिकाउ कहाँबाट ल्याउने अरू भन्दा कम्फर्टेबल कार्पेट कुलाउने मैले जस्तै बुझ्नु पर्यो नयाँ जेन्सा कार्पेट नै ल्याउनु पर्यो। जेन्सा कार्पेट हाम्रो नै राम्रो। अरू भन्दा बढी कम्फर्ट, ब्युटी अनि भेराइटी छ किनकि बेस्ट टेक्नोलोजीमा हाम्रो देशको आफ्नै उत्पादन छ। कसम हाम्रो नै राम्रो। जेन्सा कार्पेट। ओके, संवाद र विश्रामपछि व्यापारिक विश्रामपछि तपाईँलाई स्वागत छ। अब पालो कोरोना भाइरसको अपडेटको जानकारी दिने। सर्वप्रथम सुरुवात गरौँ रूपन्देही जिल्लाको कोरोना भाइरस अपडेटबारे। रूपन्देही जिल्लामा थप 2 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ र कोरोना भाइरस सङ्क्रमण पुष्टि भएसँगै रूपन्देही जिल्लामा कोरोना भाइरस सङ्क्रमण हुनेको सङ्ख्या 306 जना पुगेको छ भने अझै पनि उपचारमा 8 जना रहेका छन्। त्यस्तै गरेर 1 जनाको मृत्यु भएको छ रूपन्देहीमा भने क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या अहिले पनि 575 जना रहेका छन्। यो थियो कोरोना भाइरसको रूपन्देहीको अपडेट। अब नेपालको कुरा गर्दा नेपालमा अहिलेसम्म कोरोना भाइरसको कारण मृत्यु भएको सङ्ख्या 40 पुगिसकेको छ। त्यस्तै गरेर कोरोना भाइरस भएपछि अस्पतालमा अथवा आइसोलेसन सेन्टरमा बसेर उपचारपछि पूर्ण रूपमा सन्चो भएर घर जानेको सङ्ख्या 11,695 पुगिसकेको छ। त्यस्तै गरेर अहिलेसम्म नेपालमा जम्माजम्मी सङ्क्रमितहरूको सङ्ख्या 17,658 पुगेको छ। कोरोना भाइरस सङ्क्रमण पुष्टि भएका सङ्ख्याहरू जम्मा सङ्क्रमित सङ्ख्या 17,658 जना। त्यस्तै गरेर
गएको 24 घण्टामा नेपालमा नयाँ सङ्क्रमित 156 जना फेला परेका छन्, अर्थात् 156 जना नयाँ सङ्क्रमित हाम्रो देशमा फेरि थपिएका छन्। त्यस्तै गरेर अहिलेसम्म क्वारेन्टाइनमा बस्नेहरूको सङ्ख्या 22,662 रहेको छ र 22,662 अझै पनि क्वारेन्टाइनमा छन् र नेपालमा क्वारेन्टाइनमा बसाइ अवधि कम्तीमा पनि 14 दिनको हुने गरेको छ। त्यस्तै गरेर देशभरिका विभिन्न आइसोलेसन सेन्टर तथा अस्पतालहरूमा बसेर स्वास्थ्य लाभ गर्ने नागरिकहरू सङ्ख्या 5,923 रहेको छ। आजको दिनसम्म आइसोलेसन सेन्टर तथा अस्पतालमा अझै पनि 5,923 जनाले बसेर स्वास्थ्य लाभ गरिरहेका छन्। त्यस्तै गरेर परीक्षणको कुरा गर्दा आरडिटी परीक्षण 3,12,402 मा रोकिएको छ। त्यस्तै गरेर कोरोना भाइरस सङ्क्रमण छ कि छैन भनेर परीक्षण गर्ने मुख्य प्रविधि पिसिआर परीक्षण र आजको दिनसम्म आउँदा 3,15,570 जनाको पिसिआर परीक्षण भइसकेको छ। अब हामी एकैछिन कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्छौँ। कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेटको कुरा गर्दा यो समयसम्म विश्वभरमा कोरोना भाइरस सङ्क्रमितहरूको सङ्ख्या 1,44,68,266 पुगिसकेको छ भने उपचारपछि पूर्ण रूपमा सन्चो भएर घर जानेहरूको सङ्ख्या 86,49,654 जना भइसकेको छ। त्यस्तै गरेर मृत्यु हुनेको सङ्ख्या 6 लाख नआएको छ र आजको दिनसम्म आउँदा कोरोना भाइरस सङ्क्रमणको कारण 6,05,833 जनाको मृत्यु भइसकेको छ। 1,44,00,000 सङ्क्रमित हुँदा सबभन्दा बढी अमेरिकामा रहेका छन् र यो समयसम्म अमेरिकामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको सङ्ख्या 38 लाख पुगेको छ। 38,36,674 जनालाई कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 1,42,893 पुगेको छ। त्यस्तै गरेर ब्राजिलमा सङ्क्रमितहरूको सङ्ख्या 20,75,246 पुगेको छ भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 78,817 पुगेको छ ब्राजिलमा। त्यस्तै गरेर छिमेकी देश भारतमा 10,86,476 जना कोरोना भाइरस सङ्क्रमण पुष्टि भइसकेको छ र त्यहाँ मृत्यु हुनेको सङ्ख्या 26,951 भइसकेको छ। भारतमा मृत्यु हुनेको सङ्ख्या 26,951 पुगिसकेको छ। त्यस्तै गरेर भारतपछि कुरा गर्दा रुसमा 7,71,546 जना सङ्क्रमित भइसकेका छन् कोरोना भाइरसबाट भने त्यहाँ मृत्यु हुनेको सङ्ख्या 12,342 रहेको छ। यो थियो कोरोना भाइरसको अन्तर्राष्ट्रिय अपडेट। अब हामी एकैछिन कोरोना भाइरसको प्रदेश नम्बर 5 को अपडेटको लागि तपाईँलाई लग्दैछौँ। प्रदेश नम्बर 5 सामाजिक विकास मन्त्रालयले नियमित रूपमा गर्दै आएको मिडिया ब्रिफिङ तर्फ र मिडिया ब्रिफिङ लिएर आउँदै हुनुहुन्छ प्रदेश 5 सामाजिक विकास मन्त्रालयका वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर उमाशङ्कर चौधरी। सबभन्दा पहिला तथ्य र तथ्याङ्क राख्ने चाहे यो प्रदेश नम्बर 5 मा आज 4 बजेको अपडेटसम्म 4,099 केस संक्रमित कोभिड-19 संक्रमित भएको पुष्टि भएको छ र नेपालको टोटल कोभिड-19 संक्रमित भएको संख्या 17,658 रहेको अवस्था चाहिँ छ। यो प्रदेशमा विगत 24 घण्टामा एक्टिभ केस अर्थात् कोभिड-19 पुष्टि भएका एक्टिभ केसहरू उपचारमा हुनुहुन्छ उहाँहरू त्यो संख्या 381 रहेको छ र पूर्ण रूपमा अस्पतालहरूबाट निको भएर घर गएको संख्या आजसम्मको 3,687 जना व्यक्तिहरू हुनुहुन्छ र मृत्यु भएको तथ्याङ्क पनि यो प्रदेशमा छ। कोभिड-19 संक्रमित भएका मध्येको मृत्यु यो प्रदेशमा 13 जनाको हो भनेदेखि नेपालको 40 जनाको संख्या रहेको छ। गत 24 घण्टामा कोभिड-19 पुष्टि भएको थप संख्या 18 जना हो र उहाँहरू 18 जना नै पुरुष हुनुहुन्छ। यसरी सरसर्ती हेर्दाखेरि नेपालको टोटल कोभिड-19 पुष्टि भएको संख्या मध्ये प्रदेश नम्बर 5 ले मात्र 23% भार ओगटेको छ अर्थात् टोटल कोभिड-19 संक्रमितहरू मध्ये 23% कोभिड-19 संक्रमितहरू प्रदेश नम्बर 5 मा रहेको अवस्था चाहिँ छ।
तथ्य र तथ्याङ्क राख्ने क्रममै प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले कोभिड-19 पुष्टि भइसकेका संक्रमितहरूको व्यवस्थापनको लागि 2 किसिमको माध्यमबाट गर्दै आएको कुरा यहाँ सबैलाई विदितै छ। त्यसमध्ये पहिलो हो कोभिड-19 संक्रमित पुष्टि भएका संक्रमितहरू उहाँमा कोभिड-19 को लक्षणहरू मोडरेट, सिभियर सँगसँगै आइसियुमा जान सक्ने अथवा भेन्टिलेटरको सहयोगले उपचार लिनुपर्ने अवस्था आएमा प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले 4वटा अस्पतालको व्यवस्थापन गरेको छ। यो 4वटै अस्पताल भनेको के हुन् भनेदेखि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा सञ्चालनमा रहेको कोरोना विशेष आइसोलेसन अस्पताल हो। यो अस्पतालमा अहिलेसम्म 73 जना कोभिड-19 पुष्टि भएका संक्रमितहरू भर्ना भएर सेवा लिएको अवस्था छ भनेदेखि अहिलेसम्म आइसियुमा इन्टेन्सिभ केयर युनिट भन्छौँ हामी, क्रिटिकल केस कोभिड-19 को क्रिटिकल केसहरू यो आइसियुमा भर्ना भएर उपचार लिएको संख्या 12 रहेको छ भनेदेखि यो अस्पतालबाट 82 जना पूर्ण रूपमा निको भएर घर गएको पनि अवस्था चाहिँ यो अस्पतालको रहेको छ। र विगत 24 घण्टा भित्र यो अस्पतालमा 1 जना सामान्य बेडमा सेवा लिइराख्नु भएको छ भनेदेखि 1 जना कोभिड-19 पुष्टि भएको संक्रमित आइसियु को सेवा पनि लिइरहेको तथ्याङ्क हामीसँग प्राप्त भएको छ। अर्थात् क्रिटिकल केयर को सेवा पनि यो अस्पतालबाट अहिले पनि आइसियु संक्रमितलाई दिएको अवस्था चाहिँ छ। यसैगरी प्रदेश सरकार सामाजिक विकास मन्त्रालयले कोरोना विशेष आइसोलेसन अस्पतालको रूपमा सञ्चालन गरेको अस्पताल भीम अस्पताल हो। यो रूपन्देही जिल्लाको भैरहवामा सञ्चालनमा रहेको अस्पताल हो। यो अस्पतालमा हालसम्म 98 जना कोभिड-19 पुष्टि भएका संक्रमितहरू यो अस्पतालमा भर्ना भएर सेवा लिएको अवस्था छ भनेदेखि 98 जना नै पूर्ण रूपमा निको भएर यो अस्पतालबाट घर गएको पनि तथ्याङ्क हामीसँग प्राप्त भएको छ। यसैगरी सुशील कोइराला प्रखर क्यान्सर अस्पताल यो बाँके जिल्लाको खजुरामा सञ्चालनमा रहेको कोरोना विशेष आइसोलेसन अस्पताल हो। यो अस्पतालमा 89 जना टोटल कोभिड-19 संक्रमित पुष्टि भएका संक्रमितहरू भर्ना भएर सेवा लिएको अवस्था छ भनेदेखि 77 जना त्यसमध्ये पूर्ण रूपमा निको भएर घर गएको पनि तथ्याङ्क छ। र अहिले विगत 24 घण्टामा 12 जना त्यहाँ अहिले पनि आइसोलेसन तथा उपचारको क्रममा यो अस्पतालमा सेवा लिइरहेको अवस्था चाहिँ छ। अर्को महत्त्वपूर्ण अस्पताल हो यो कोरोना विशेष आइसोलेसन अस्पतालहरूमध्ये केन्द्रीय संस्कृत विद्यापीठ बेलझुन्डी दाङमा सञ्चालनमा छ। यो टिचिङ अस्पताल हो। यहाँ अहिलेसम्म भर्ना भएको 223 वटा केस कोभिड-19 पुष्टि भएका संक्रमितहरूको तथ्याङ्क छ भनेदेखि 202 जना यो अस्पतालबाट पूर्ण रूपमा निको भएर घर गएको पनि अवस्था चाहिँ छ। र यसरी टोटल 4वटै अस्पतालको हेर्दाखेरि 4वटै अस्पतालमा अहिलेसम्म भर्ना भएर सेवा लिएको संख्या 483 रहेको छ भनेदेखि आइसियुमा सेवा लिएको संख्या 12 रहेको छ। र विगत 24 घण्टामा यी अस्पतालहरूमा सेवा लिएको जेनरल बेडमा सेवा लिएको संख्या 35 रहेको छ भनेदेखि अहिले पनि आइसियुमा 1 जना सेवा लिइराख्नु भएको छ। र यी 4वटै अस्पतालबाट पूर्ण रूपमा निको भएर घर गएको संख्या 458 केस रहेको छ। ठिकै छ। कोरोना भाइरसको बारेमा प्रदेश 5 को अवस्थाको बारेको ब्रिफिङ पछि अब पालो मौसम सम्बन्धी जानकारी। मौसमको कुरा गर्दा देशभर सामान्यदेखि पूर्ण बदली रही धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम विभागले जानकारी दिएको छ। त्यस्तै गरेर प्रदेश
2 बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा साथै प्रदेश 1, प्रदेश 5 का थोरै स्थानहरूमा भारी वर्षाको समेत सम्भावना रहेको छ। कृपया नदी छेउका स्थानमा बसोबास गर्दै आउनुभएका सर्वसाधारणहरूलाई सचेत रहन हामी हार्दिक अनुरोध गर्दछौँ। यो थियो मौसम सम्बन्धी जानकारी। अब यस्तै गरेर मौसमको बाँकी जानकारी। मौसमको बाँकी जानकारी कुरा गर्दा देशका मुख्य सहरहरूका आज मौसम कस्तो रह्यो त्यसको बारेमा जानकारी दिनेछौँ। आज भैरवको अधिकतम तापमान 29.4 डिग्री सेल्सियस, त्यसै गरेर न्यूनतम तापमान 26.7 डिग्री सेल्सियस र वर्षा 2.9 मिलिमिटर मापन भयो। त्यसै गरेर राजधानी काठमाडौँको अधिकतम तापमान 23.5 डिग्री सेल्सियस र न्यूनतम तापमान 20.2 डिग्री सेल्सियस र वर्षा 22.3 मिलिमिटर मापन भयो। त्यस्तै गरेर नेपालगञ्जको अधिकतम तापमान 33.7 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.5 डिग्री सेल्सियस र वर्षा 25 मिलिमिटर मापन भयो नेपालगञ्जको। त्यस्तै गरेर विराटनगरको अधिकतम तापमान 29.2 डिग्री सेल्सियस, न्यूनतम तापमान 26.4 डिग्री सेल्सियस र वर्षा 20.6 मिलिमिटर मापन भयो विराटनगरमा। त्यस्तै गरेर जनकपुरको अधिकतम तापमान 29.8 डिग्री सेल्सियस, न्यूनतम तापमान 25.6 डिग्री सेल्सियस र वर्षा 37.4 मिलिमिटर मापन भयो जनकपुरमा। त्यस्तै गरेर पोखराको अधिकतम तापमान 25.5 डिग्री सेल्सियस, न्यूनतम तापमान 22.3 डिग्री सेल्सियस र वर्षा 48.5 मिलिमिटर मापन भयो। त्यस्तै गरेर धनगढीको अधिकतम तापमान 35.6 डिग्री सेल्सियस, न्यूनतम तापमान 27 डिग्री सेल्सियस र वर्षा छैन। त्यस्तै गरेर अन्तिममा दीपावलीको अधिकतम तापमान 34.5 डिग्री सेल्सियस र न्यूनतम तापमान 25.4 डिग्री सेल्सियस रहन गयो। मौसमको जानकारी सँगसँगै तपाईहरुसँग बिदा लिने बेला भइसकेको छ। हाम्रो सम्पूर्ण युनिट तपाईहरुसँग बिदा माग्दछ। हस्त नमस्ते, शुभरात्रि।